दर्शकवृन्द, आज हामी चर्चा गर्दैछौँ संसारको सबैभन्दा विवादित सहर जेरुसलमको बारेमा। इजरायल जेरुसलमलाई आफ्नो अविभाजित राजधानी मान्दछ, र जबकि प्यालेस्टाइन पूर्वी जेरुसलमलाई आफ्नो भावी राष्ट्र मान्दै आएको छ। सन् 1967 भएको अरब इजरायल युद्धदेखि इजरायलले यो भूमिमाथि कब्जा जमाउँदै आइरहेको छ। इजरायल र प्यालेस्टाइन बीच पवित्र सहर जेरुसलमलाई लिएर रहेको विवाद निकै पुरानो र गहिरो मानिन्छ। जेरुसलम इजरायल अरब बीच रहेको तनावको सबैभन्दा विवादित मुद्दा पनि हो। यो सहरले मुस्लिम, यहुदी र क्रिश्चियन धर्ममा निकै महत्त्वपूर्ण स्थान राख्दछ। तिनै धर्मले जेरुसलमलाई आफ्नो पवित्र धार्मिक स्थल मान्छन्। यही कारण शताब्दीदेखि मुसलमान यहुदी धर्मावलम्बीहरूको मनमा यो सहर बसेको छ। हिब्रू भाषामा जेरुसलेम र अरबीमा अल कुद्सको नामले चिनिने यो सहर संसारको सबैभन्दा पुरानो मध्येको सहर हो। यो सहर कयौँ पटक कब्जा गरिएको छ, ध्वस्त गरिएको छ, तर फेरि बिउतेको छ। यही कारण यहाँको माटोको हरेक पत्रमा इतिहासको एक पत्र सुरक्षित बसेको छ। आज जेरुसलम अलग अलग धर्मका मानिसहरू बीचमा विवादित छ। यो सहर ती धर्महरू बीचमा हुने सङ्घर्षको कारणले समाचारमा आइरहन्छ, तर यो सहरको इतिहासले ती धर्मावलम्बीहरूलाई एक अर्कासँग जोड्छ पनि। सहरको केन्द्रबिन्दुमा एक प्राचीन सहर छ, जसलाई यसको प्रकृति अनुसार नै ओल्ड सिटी भनिन्छ। यसका गल्ती र ऐतिहासिक वस्तुकलाको भौगोलियाले यसको चार क्षेत्रलाई परिभाषित गर्छ। यी चार क्षेत्रहरू क्रिश्चियन, मुस्लिम, यहुदी र आर्मेनियाली रहेका छन्। यसको चारैतर्फ एक सुरक्षा पर्खाल छ, जसको वरपर संसारको सबैभन्दा पवित्र स्थल रहेको छ। हरेक क्षेत्र आफैमा घना बस्ती बसेको छ। क्रिश्चियनका दुई क्षेत्र छन्, किनकि आर्मेनियालीहरू पनि क्रिश्चियन नै हुन्। चारै क्षेत्रमा सबैभन्दा पुरानो क्षेत्र आर्मेनियालीहरूकै हो। यो क्षेत्र संसारमा आर्मेनियालीहरूको पनि सबैभन्दा प्राचीन केन्द्रको रूपमा मानिन्छ। सेन्ट जेम्स चर्च र मोनेस्ट्रीमा आर्मेनियाली समुदायको आफ्नो इतिहास र संस्कृति सुरक्षित राखेको छ। प्यालेस्टाइन र इजरायलको विवादको केन्द्रमा प्राचीन सहर जेरुसलम रहेको छ, र यस सहरको स्थितिमा हुने निकै साना बदलावले पनि कयौँ हिंसक तनाव र ठुलो विवादको रूप निम्ताउँछ। यही कारण जेरुसलममा हुने हरेक घटना महत्त्वपूर्ण हुन्छन्। यो प्राचीन सहरमा यहुदी, क्रिश्चियन र मुस्लिम धर्मका सबैभन्दा पवित्र स्थल छन्। यो सहर धार्मिक रूपले मात्र महत्त्वपूर्ण नभएर कूटनैतिक र राजनैतिक रूपमा पनि निकै महत्त्वपूर्ण छ। अधिकतम इजरायली जेरुसलमलाई आफ्नो अविभाजित राजधानी मान्छन्। इजरायल राष्ट्रको स्थापना 1948 भएको थियो। यो बेला इजरायली संसदलाई सहरको पश्चिमी भागमा स्थापित गरियो। 1967 युद्धमा इजरायलले पूर्वी जेरुसलममाथि पनि कब्जा गर्यो, र यसपछि प्राचीन सहर पनि इजरायलको नियन्त्रणमा आएको थियो। तर इजरायलको यो कब्जालाई अन्तर्राष्ट्रिय मान्यता प्राप्त भएन। अन्तर्राष्ट्रिय रूपमा जेरुसलममाथि इजरायलको सम्प्रभुतालाई कहिल्यै पनि मान्यता दिएन, जुन कुराले इजरायली नेताहरूमा चिट चिट गराइरहन्छ। पूर्वी जेरुसलम प्यालेस्टाइनको राजधानीको रूपमा आफूहरूको हक स्थापित हुनुपर्ने प्यालेस्टाइनहरूको माग रहेको छ। इजरायल प्यालेस्टाइनको विवाद समाधान गर्ने, शान्ति स्थापना गर्ने यो नै अन्तर्राष्ट्रिय सूत्र भएको जनाइँदै आएको छ। यसका पछि सन् 1967 अघिको सीमाको स्वतन्त्र प्यालेस्टाइनी राष्ट्र निर्माणको विचार हो, र संयुक्त राष्ट्र सङ्घको प्रस्तावमा समेत यही लेखिएको उल्लेख गरिन्छ। जेरुसलमको एक तिहाई जनसङ्ख्या प्यालेस्टाइनी मुलुकका मानिसको रहेको छ। उनीहरू सदैवदेखि यहाँ बस्दै आइरहेका छन्। सहरको पूर्वी भागमा यहुदी बस्ती विस्तार विवादको सबैभन्दा ठुलो कारण बनेको छ। अन्तर्राष्ट्रिय कानुनले पनि यसलाई अस्वीकार गर्दै आइरहेको छ। सोही कारण इजरायलमा दूतावास राख्ने सबै राष्ट्रहरूले तेल अभिभमा दूतावास र कन्सुलेट कार्यालय खोलेका छन्। संसारको विवादित सहर जेरुसलमको बारेमा छोटो जानकारी तपाईँहरूमाझ प्रस्तुत गरे। कृपया जस्ताको तस्तै प्रतिक्रियाको अपेक्षा साथ बिदा चाहन्छु। हस्त।